नमस्कार सदा झै तपाईहरु माझमा म स्मार्टफोन एक्सपर्टिज च्यानलको तर्फबाट उपस्थित भइरहेको छु। सबैलाई स्वागत पनि गर्न चाहन्छु। मेरो नियमित रूपमा भिडियो हेर्नुहुने, लाइक गर्नुहुने र सब्स्क्राइब गर्नुहुने, कमेन्ट गर्नुहुने, शेयर गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कृपया तपाईहरुले पनि मेरो भिडियोहरु हेर्ने बित्तिकै अथवा हेरेर मन पर्छ भने लाइक गरिदिनु होला अथवा कमेन्ट अथवा जिज्ञासा लागेको अवस्थामा तपाईहरुले जिज्ञासा मलाई दिन अथवा राख्न सक्नुहुनेछ। आज भने यस म्याक्रोमेडिया फ्रीह्यान्ड अन्तर्गत चाहिँ मैले तपाईहरुलाई गएको दिन एलाइनमेन्ट एडजस्टमेन्ट सिकाएको थिएँ भने आज चाहिँ तपाईहरुलाई ट्रान्सफर्म एडजस्टमेन्ट सिकाउँदै छु। अब सुरु गरौँ। हामीले सुरुमा चाहिँ म्याक्रोमेडिया फ्रीह्यान्ड सफ्टवेयर ओपन गरिराखेको हुनुपर्छ र अहिले हामी यो राइट साइडमा हाम्रो प्यानलमा चाहिँ हामीले देखेका छैनौं ट्रान्सफर्म र त्यसको लागि चाहिँ ल्याउनको लागि विन्डोमा गएर हामी सुरुमा क्लिक गर्छौं विन्डो मेनुमा, त्यसैगरी ट्रान्सफर्म अथवा कन्ट्रोल एम मा हामीले पनि क्लिक गर्न सक्छौं अथवा प्रेस गर्न सक्छौं। तपाईहरुले देखिराख्नु भएको छ अहिले भने ट्रान्सफर्म है ट्रान्सफर्म एक्टिभ भएको छ। हामी यदि लाइनमा क्लिक गरे भए एलाइन प्यानल एक्टिभ हुन्थ्यो, तर हामीले अहिले चाहिँ के गरेका थियौं त ट्रान्सफर्ममा हामी एक्टिभ क्लिक गरेका थियौं। अब मैले यो अब्जेक्ट बनाएको छु, यो अब्जेक्ट है त हामीले के बनाउने, कसरी बनाउने भन्ने हामी आफैलाई डिफाइन गर्नुपर्छ। तर भएका टुल्सहरुलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौं, भएका प्यानलहरुमा भएका सेटिङहरुलाई कसरी हामीले प्रयोग गर्न सक्छौं भन्ने विषयमा आज चाहिँ ट्रान्सफर्म, यो चाहिँ जुन ट्रान्सफर्म भन्ने अप्सन चाहिँ हाम्रो विन्डो मेनुमा रहेको हुन्छ। विन्डो मेनुमा क्लिक गरेर ल्याइसकेपछि हामी ट्रान्सफर्म देख्छौं र अब हाम्रो छ सुरुमा रहेको छ हाम्रो यो मुभ डिस्टेन्स। मैले एउटा अब्जेक्ट तपाईहरु माझमा ल्याएको छु। यस अब्जेक्टलाई चाहिँ हामीले मुभ गरेर जस्तो तपाईको यो पेजमा चाहिँ मैले बनाउन चाहे है त। ल हेर्नु, तपाईहरुले हेर्न सक्नुहुनेछ। यसलाई मैले लगभग 50 राखे है त। सुरुमा के गर्ने त माइनस प्लस तपाईहरुले आफै जानिहाल्नुहुन्छ, यसलाई मिलाउन सक्नुहुन्छ। जस्तै मैले एक्स मा लानु पर्यो, जस्तै यो रहेको अब्जेक्टबाट मैले राइट तिर लानु पर्यो भने यो डिस्टेन्स अथवा पेजको डिस्टेन्स चाहिँ हामीले आफैले मेन्टेन गर्ने हो, कति राख्ने र मैले राखे 5 कपीज। कतिवटा कपीज हामीले प्रिन्ट गर्ने हो अथवा यहाँनेरि बनाउने हो, डुप्लिकेट बनाउन सकिन्छ। जस्तै यसमा हामीले के गर्यौं त अब भन्दा 50 राखेका छौं, अब कपीजमा 5। तपाईले के देख्नुभयो त भन्दा धेरै टाढा देख्नुभयो। हाम्रो यसमा ट्रान्सफर्ममा रहेको जुन यो अब्जेक्टलाई मैले अहिले लिए मुभ डिस्टेन्सको पहिलो अब्जेक्टमा अथवा पहिलो सेटिङमा म क्लिक गर्दै छु टुल्सबाट। अब हामीले ग्याप कति राख्ने, यो ग्याप चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा हाम्रो सेन्टिमिटरमा अहिले चाहिँ पिक्सेल, सेन्टिमिटर क्युब्स एन्ड मिलिमिटर्स, डेसिमल्स एन्ड इन्च, पिकास, पोइन्ट्समा यसमा डिपेन्ड हुन्छ हामीले कति राख्ने भनेको। यो चाहिँ हाम्रो पेजको लेफ्ट टु राइट, अप टु डाउनको जुन मार्जिन अथवा यो एरिया डिस्टेन्स भयो। मानौ मैले अब के गरे त सेन्टिमिटरमा छ भने मैले 2 सेन्टिमिटर राखेँ, यहाँ गएर मैले 0 राखेँ अनि मैले कता 5 राखेँ। ओके हेरौँ त देखिराख्नु भएको छ नि हैन। अथवा अब मैले भएन मलाई अलि बढी चाहियो भने मैले के त 5 राखेँ। हेरौँ है त 5 देख्नुभयो। यसैलाई जस्तै मैले यो एउटालाई चाहिँ मैले के अरे त डिलिट गरेँ। अब फेरि मैले बीचकोलाई राखेँ। हामीले चाहिँ पेजको आफैले हामीले एडजस्ट गर्नुपर्ने हुन्छ र अहिले चाहिँ मैले तपाईहरुलाई सिकाउनको लागि चाहिँ यसरी सेटिङ गरेँ र यसैलाई फेरि अब x मा चाहिँ हामी 0 राख्छौं र तल चाहिँ -5 राख्छौं है त। 5 राख्छौं, मैले यसमा 5 को ठाउँमा 7 दुईवटा बढाए। देख्नुभयो ए है दुईटा बढी भयो। जस्तै हामी 5 वटाले ठिक हुने रहेछ, मैले 2 वटालाई चाहिँ के गर्दा डिलिट गरिदिए। अब यही कुरा मैले के गर्दा y मा 0 राखे र मैले x मा -5 राखे र यसको ठाउँमा हामी 4 राखे। आफूलाई कति आवश्यकता अनुसार नम्बर राख्न सकिन्छ ल हेर्नु, देख्नुभयो। र यसै गरी
यसैलाई फेरि अब के गर्छौँ त x मा 0 राख्छौँ, y मा के गर्छौँ त -5 राख्छौँ है। यो पोइन्टबाट चाहिँ हामीले माथि लानु पर्यो नि, माइनस होइन सरी 5 मात्र राख्यो। कतिवटा चाहिएको त हामी बिचमा 1 2 3 4 हो, 1 2 3 4 ल देख्नुभयो क्लोज भयो हो। यो भनेको हामीले कति डिस्टेन्समा मुभ गर्ने, कुन उसबाट x अथवा y एक्सिसतिर अथवा x एक्सिसतिर माइनस प्लस कतातिर मुभ गर्ने हामीले आवश्यकता अनुसार सेटअप गर्न सक्छौँ। र अर्को रहेको छ यो रोटेट है त। र रोटेटलाई यसैलाई मैले एउटा अल्ट गरेर मैले कपी गरेँ, यहाँ ड्र्याग गरेर यसलाई मैले अलिकति थोरै ठुलो बनाएँ। हेर्नु है त, यो ठुलो बनाएको अब्जेक्टलाई मैले एङ्गल कति डिग्री राख्ने, 0 देखि हामीले 360 सम्म राख्न सक्छौँ। यो सेन्टर भनेको पेजको मार्जिन, पेज सेटअप जस्तो अहिले 11 14 छ नि, यो होल पेजको चाहिँ के छ सेन्टरमा बिचमा यो जुन जहाँ रहेको छ त्यसको डिस्टेन्स चाहिँ यहाँनिर यसले बताइरहेको छ। अब मैले के गरेँ त, मैले 50 को ठाउँमा 25 डिग्री गरेँ र यो सेन्टर जस्ताको तस्तै राखेँ, मैले 5 गरेँ। देखिराख्नु भएको छ। जति हामी यहाँ प्रेस कन्टिन्यू गर्छौँ त्यति हामीले बढी यसरी अब्जेक्टहरू बनाउन सक्छौँ। अथवा मैले यसलाई होललाई मैले के गरेँ त डिलिट गरेँ र मैले जस्तै कुनै पनि एउटा अब्जेक्ट मैले सेलेक्ट गरिरहेको छु र यसमध्ये मैले एउटा सर्कल तानेर मैले एउटा यस्तो सेप बनाएँ, अथवा मैले लाइन तानेर, लाइनमा हाम्रो किनभने अटोमेटिकली फिल नभएको भएर जोइन हुँदैन, र अथवा मैले यो रेक्टेङ्गल तानेँ अथवा मैले के त पोलिगन बनाएँ। देख्नुभयो नि ल, यो चाहिँ हामी अटोमेटिक सेपमा चाहिँ हामीले यसरी बनायौँ। र यसैलाई पनि हामी के गर्न सक्छौँ 5 मा। हेर्नु त कति धेरै भयो। कलरको इफेक्ट अनुसार चाहिँ हामीले यसरी मोडिफाई गर्न सकिन्छ, बनाउन सकिन्छ। अथवा मैले यो के गरेँ त्यसलाई मैले यसरी लिएँ, यो अब्जेक्टलाई लिएँ, मैले यहाँनिर चाहिँ नन गरेँ कि, अथवा मैले यसको चाहिँ हटाइदिएँ। ब्रस स्टेप चाहिँ के गरेँ त मैले नन गरिदिएँ, अझ आइराखेको छ होइन ए है। मैले अब यसलाई चाहिँ के त डिलिट गरिदिएँ, डिलिट रिलिज सबै डिलिट भयो होइन। तर यो ब्रस इफेक्ट चाहिँ हामी यदि डिलिट गर्ने भए डिलिट गर्न सक्छौँ, नत्र सबै डिलिट गर्ने हो भने होल डिलिट, स्टाइल भयो अथवा लाइब्रेरीमा गयो, यहाँनिर के छ त हाम्रो यहीँ राखेको हुन्छ ए स्वाचेज भयो है। र जुनलाई हामीले यसरी के त यहाँबाट बनाउने बित्तिकै हामीले जुन लाइब्रेरीमा सेलेक्ट गरेको छ त्यो अब्जेक्ट आइरहेको छ। र अथवा मानौँ मैले यसैलाई नै मैले के त सेलेक्ट गरेँ, 5 को ठाउँमा मलाई कति चाहियो त 25 चाहियो। अब 25 डिग्रीको ठाउँमा म कति त 10 डिग्री राख्छु भन्नु नि 5। यो चाहिँ पेजको मार्जिन हो, हामीले आफैले सेटअप गर्न सकिन्छ। ल प्रत्येकलाई है, यो हामीले आवश्यकता अनुसार हामी यसरी बनाउन सक्छौँ। मैले कन्ट्रोल जेड गर्दै अगाडि बढेँ। यो भयो हाम्रो मुभ टुलको। जस्तै यो लाइन मैले तानेको छु, लु सिफ्ट गरेर स्ट्रेट बनाएँ, 100 डिग्रीमा अथवा 25 डिग्रीमा हेर्नु है कति भयो। ल एउटा मात्र छ, कति डिग्रीमा हाम्रो मुभ भइराखेको छ। अब मैले जस्तै 5 राखेँ, यहाँनिर 25 जस्ताको तस्तै एउटाको एउटै छ। र यसैलाई हामीले यो मुभ गर्दाखेरि सरी रोटेट गर्दाखेरि 4 गरेँ मैले, वहाँ नै देख्नुभएको छ तपाईँले। र मैले अहिले क्यान्सल गरेर फेरि न्यू क्रिएट गरेँ र मैले यी अब्जेक्ट बनाएँ। हेर्नु है त, जस्तै कुनै पनि सेप बनाउँदाखेरि ल हेर्नु, यो बनाएँ 50 को ठाउँमा मैले 100 गरेँ, आफूलाई एङ्गल चुज गर्ने। ल हेर्नु है, आफूलाई कस्तो बनाउन मन लाग्छ हामी त्यस्तै बनाउन सक्छौँ। र जस्तै मैले यो पेन्सिलले यसरी लाइन यस्तो बनाएँ भने यसैलाई पनि हेर्नु त, ल हेर्नु कुनै पनि सेप एन्ड कुनै पनि एङ्गल जसलाई हामीले यसरी सेटअप गरेर बनाउन सक्छौँ। जस्तै पेन टुल, यो को नाम लाएँ मैले
यसरी बनाएँ, मैले छोडेँ भने यसैलाई पनि हामी जस्तो सेप बनाएको त्यसैलाई आफूलाई आवश्यकता अनुसार कपी हाल्ने, एङ्गल कति राख्ने र सेन्टर यो मार्जिन पोजिसन कति राख्ने आफूले राख्न सकिन्छ। ल हेर्ने है, यसरी हामीले आवश्यकता अनुसार हामीले हरेक अब्जेक्टहरूलाई चाहिँ सेप्सहरूलाई चाहिँ हामीले यसरी एडजस्ट गर्न सक्छौँ, जुन चाहिँ हाम्रो ट्रान्सफर्मको रोटेटबाट हामीले गरिरहेका छौँ। यसलाई हामी यसरी सेटिङ गर्न सक्यौँ। अब कुनै पनि अब्जेक्ट मैले मानौँ मैले जस्तै मैले रेक्ट्याङ्गल लिएँ, हेर्नु है त, रेक्ट्याङ्गलमा पनि यसलाई 25 डिग्री मैले माने हो, त्यो कपिजमा मैले 5 गरेँ भने 5 मात्र भएन होइन, जति धेरै राखेँ त्यति बाक्लो हुन्छ, जस्तै 50। ल यसरी हामीले बनाउन सकिन्छ। यदि कलर फिल गरेको अब्जेक्ट भए पनि हामी बनाउन सक्छौँ। ल हेर्नु ए, यसमाथि हामी थप्दै बनाउन पनि सक्छौँ, जति हामीलाई आवश्यक छ त्यसको आवश्यकता अनुसार हामी अब्जेक्टमा यसरी मुभको प्रयोग गर्न सक्छौँ। यसै माउस भर्खर हामी प्रयोग गरिहाल्यौँ। र यो छ स्केल, यो स्केल कुनै पनि अब्जेक्टलाई, जस्तै मैले स्क्वायर भने एउटा स्क्वायर लिएँ, स्क्वायरलाई मैले स्केल गर्दाखेरि जस्तै हाम्रो यो सेन्टर यो 283 अनि यो भनेको पोजिसन भयो, हाम्रो अहिले के छ त पोइन्टमा छ, मैले यसलाई चाहिँ सेन्टिमिटरमा बनाएँ र यसलाई मैले 5 स्केल गरेँ। ल हेर्नु सानो भयो होइन है, कपिज गरेँ 5। ल अथवा मैले यसैलाई मैले 50 स्केल गरेँ भने ल हेर्नु, यसैलाई मैले कति त 70 स्केल गरेँ भने त्यो अनुसारले हामीले बनाउन सकिन्छ है। जस्तो मैले एउटा लाइन कलर चाहिँ यसमा ग्रिन दिएँ, लाइनको साइज अलिक ठुलो मैले बनाएँ र फिल कलर चाहिँ मैले के गरेँ त येल्लो दिएँ। ल यसैमा हेर्नु ल है, यसरी हामीले अब्जेक्टहरूलाई चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ यसरी सेटिङ मिलाएर सेटअप गर्न सक्छौँ। यो चाहिँ हाम्रो म्याक्रोमेडियाको फ्रीह्यान्डको ट्रान्सफर्म अन्तर्गतको चाहिँ यो स्केल र अहिले 70% राखेका छौँ, जुन यसैलाई जस्तै यहाँ 20 छ भने यसलाई हामी 20 को ठाउँमा 30 राखेँ, 12 को ठाउँमा 10 राखेँ। ल हेर्नु है, जस्तै यसैलाई मैले के जस्ट अपोजिट, जस्तै यसमा 20 को ठाउँमा 30 राखेको थिएँ, जस्तै मैले 10 मा राखेँ र वाइमा चाहिँ मैले के गरेँ त -5 राखेँ। ल हेर्नु आफूले कुन पोजिसन र कुन पोर्सनमा मार्जिन अनुसार हामी सेटअप गर्ने त्यो अनुसार हामी सेट गर्न सक्छौँ, जुन चाहिँ हाम्रो स्केलबाट। र अब रहेको छ स्क्यूमा हेरौँ है त, जस्तै मैले यही अब्जेक्ट सेलेक्ट गरेको अब्जेक्टलाई मैले बनाउन चाहेँ, स्क्यूमा होरिजेन्टल कति एङ्गल राख्ने, जस्तै मैले यसमा 15 राखेँ, स्क्यू गरेँ। ल हेर्नु है, अन्त यसै मैले के त 5 कपिज गरेँ। ल हेर्ने आवश्यकता अनुसार हामी जति बढी राख्यो त्यति नै धेरै राख्नु, तर धेरै राख्यौँ हामीले है। अब 5 को ठाउँमा होरिजेन्टलमा कति राखौँ 10 राखौँ र भर्टिकलमा 15 डिग्री राखेँ। ल हेर्नु ए, जति यो गर्दै हो त्योभन्दा अब के छ, कुड नट कम्प्लिट द ट्रान्सफर भने त्योभन्दा धेरै अब्जेक्ट 2-3 स्टेप चाहिँ लिँदैन, 3 स्टेपभन्दा माथि, त्यही कारणले हो। र यसैमा मैले के त भर्टिकलमा चाहिँ 5 राख्यो भने यहाँ चाहिँ मैले 50 राख्यो भने 10 राखेँ स्क्यू। ल हेर्नु है, जस्तै यही अब्जेक्टलाई हामी यदि फिल गरेको छ भने पनि बनाउन सकिन्छ। ल हेर्नु है, र यही अब्जेक्टलाई जुन हाम्रो यो मल्टिपल सेलेक्ट गरौँ, यसलाई मल्टिपल अब्जेक्टलाई हेर्नु ल है, यो चाहिँ हाम्रो के हो त स्क्यूबाट। यसैलाई नि एक्समा चाहिँ -20, यो चाहिँ आवश्यकता अनुसार पेजको अनुसार हामीले राख्ने, यसमा चाहिँ 30 गरेँ मैले, 10 गरेँ, डिग्री एङ्गल हामीले होरिजेन्टल अथवा भर्टिकल कति राख्ने त्यो हामी आफै चेन्ज गर्न सक्छौँ। ल किन है ए, ल यो भयो हाम्रो के हो त स्क्यू एङ्गल्स। र अर्को रहेको छ यो, अब आयो हाम्रो
रिफ्लेक्ट यसलाई 180 राखेँ, यसलाई मैले 90 डिग्री राखेँ, यसलाई मैले रिफ्लेक्ट गरेँ, केही इफेक्ट आयो त? होइन नि होइन। रिफ्लेक्ट भनेको जस्ट अपोजिट रिफ्लेक्ट गर्नको लागि चाहिँ अपोजिट अनि मिररको काम गर्छ यसले रिफ्लेक्टले। जस्तै यो अब्जेक्ट हामीले के छ सेम भएको भएर थाहा पाएनौँ। जस्तै मैले कुनै पनि एउटा अब्जेक्ट तपाईँहरूमा चाहिँ म क्रिएट गरेर बनाएर देखाउँछु। मैले के गरेँ एउटा सेप क्रिएट गरेँ, ए हो यो सेप क्रिएट गरेँ। यो सेप क्रिएट गर्दाखेरि मैले अब के छ रिफ्लेक्ट गर्नु पऱ्यो भने 90 डिग्रीमा रिफ्लेक्ट गर्ने 90 जस्ट अपोजिट। जस्तै यहाँ कपिजमा भनेको छ 5 कपिज ल ए हेर्नु ल, यसरी हामी चाहिँ रिफ्लेक्ट गर्न सक्छौँ। जस्तै अब 5 कपिज भयो, तर यो कति भन्दा 5 कपिज चाहिँ गऱ्यौँ, तर डिस्टेन्स कति राख्यौँ त? यक्समा चाहिँ हामीले कति राख्यौँ त? जस्तै 5 राख्यौँ, अलिकति डिस्टेन्समा उभो। जस्तै मैले यहाँ के छ त 40 राखेँ ल। जस्तै मैले एङ्गलमा 25 राखेँ ए ल। हेर्नु आफूलाई आवश्यकता अनुसार हामी यसरी बनाउन सक्छौँ जुन डिस्टेन्सको मार्जिन अनुसार। जस्तै यसैलाई होस् अथवा मैले सबै डिलिट गरेँ, मैले यो पनि डिलिट गरेँ, यो एउटा मात्र मैले हेरेँ यसैलाई हेर्नु है त। के छ त हाम्रो 25 डिग्री यहाँनिर 10 गरेँ, एकै ठाउँमा मात्र छ। र यहाँनिर हाम्रो यक्समा जस्तै मैले 70 गरेँ, सरी 20 ल। त्यसको अपोजिट तल चाहिँ पेजको सेटअप अनुसार हामीले के गर्न सक्छौँ त फ्रीह्यान्डमा एलाइनमेन्ट एडजस्ट गर्न सक्छौँ। र आगामी दिनहरूमा पनि तपाईँहरू माझमा सबै ग्राफिक सफ्टवेयर होस् अथवा एडिटिङ सफ्टवेयर होस् अथवा भिडियो एडिटिङ सफ्टवेयरका कुनै पनि कम्प्युटर रिलेटेडका भिडियोहरू तपाईँहरू माझ ल्याउने कोसिस गर्नेछु। कृपया तपाईँहरूले यस भिडियोलाई मन पराएको छ भने अथवा मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।